वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरू आज हामी यस भिडियोमा बिएड सेकेन्ड इयरको मेजर नेपाली सब्जेक्ट मध्ये चाहिँ भाषा विज्ञानको केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। युनिट 1 देखि हामी सुरु गर्छौँ। पहिला हामीले पाठ्यक्रमको अर्थको बारेमा बुझ्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नु होला। पाठ्यक्रमलाई पाठकहरूको क्रम पनि भनिन्छ। यो निकै पुरानो र लामो समयदेखि चल्दै आएको धारणा हो। पाठ्यक्रमलाई अंग्रेजीमा करिकुलम भनिन्छ। करिकुलम शब्द ल्याटिन भाषाको क्यारिगर शब्दबाट आएको हो। क्यारियर शब्दको शाब्दिक अर्थ चाहिँ दौडको मैदान भन्ने हुन्छ। त्यसैले पाठ्यक्रमको अर्थ दौडको मैदान भन्ने हुन्छ। अर्को शब्दमा भन्दा पाठ्यक्रम त्यो बाटो हो जसबाट हिँडेर विद्यार्थी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्छ। पाठ्यक्रमको संकुचित अर्थबाट हेर्दा यसलाई पठांश वा पाठ्यसूचीको रूपमा लिइन्छ। यो परम्परावादी धारणा हो। यसले पाठ्यक्रमको व्यापक अर्थ समेट्न सक्दैन। त्यसैले पाठ्यक्रमको व्यापक अर्थ पहिलाउनु पर्छ, किनभने यसको व्यापक अर्थ अहिले सबै क्षेत्रले अगालेको पाइन्छ। यस अर्थअनुसार पाठ्यक्रम त्यस्तो कार्ययोजना हो जसले सम्पूर्ण शैक्षिक क्रियाकलापको नेतृत्व प्रदान गर्दछ। विद्यार्थीले हासिल गर्नुपर्ने उद्देश्य साधारण विशिष्ट तोकेको हुन्छ। उद्देश्य पूरा गर्न क्रियाकलापको निर्धारण गरिएको हुन्छ भने क्रियाकलापका लागि आवश्यक पर्ने विद्यार्थीहरूको निर्धारण गरेको हुन्छ। त्यस्तै गरी ज्ञान र सिपको के कति उपलब्धिहरू भयो या भएन भनी लेखाजोखा गर्न मूल्याङ्कन समेत समावेश गरिएको हुन्छ। समग्रमा भन्नुपर्दा कुनै पनि शैक्षिक कार्यक्रमलाई सङ्गठित र योजनाबद्ध ढङ्गले उद्देश्य प्राप्त गर्न तयार पारिएको विस्तृत योजनालाई के त पाठ्यक्रम भनिन्छ अथवा योजना नै पाठ्यक्रम हो, जसमा उद्देश्य, विधि, क्रियाकलाप, मूल्याङ्कन, क्षेत्र स्तरण आदि सबै कुरालाई ख्याल गरिएको हुन्छ। पाठ्यक्रमलाई चिनाउन विभिन्न विद्वानहरूले दिएका केही परिभाषा यस प्रकार रहेको छन्। जस्तै कि शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। कसका अनुसार? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 का अनुसार विद्यालयभित्र र बाहिर विद्यार्थीका ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यार्थीद्वारा गरिने प्रयासलाई पाठ्यक्रम भनिन्छ। हिल्डा तावाका अनुसार पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। फोब्रेलका अनुसार भने पाठ्यक्रम कलाकारको हातको शिक्षकको एउटा औजार हो, जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र अथवा स्टुडियो भनेको विद्यालय पदार्थ भनेपछि विद्यार्थीहरू आफ्नो विचार लक्ष्य अनुरूप परिवर्तन गर्दछ। कनिङ हामनका अनुसार साथीहरू हामीले यस भिडियो ल्याउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई आर्थिक समस्याका कारण किताबहरू किन्न नसकेर हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ, ताकि तपाईँहरू भिडियोको मार्फत पनि के त आफ्नो इक्जामको लागि राम्रोसँग तयारी गर्न सक्नुहुनेछ घरैबाट। त्यसै गरी साथीहरू शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। युनेस्कोको अनुसार भने विद्यालयभित्र वा बाहिरको परिवेशमा अपेक्षित उद्देश्य प्राप्त गर्न गरिने यावत प्रयासहरूलाई पाठ्यक्रम भनिन्छ। सेलर र एलेक्जेन्डरका अनुसार त्यसै गरी साथीहरू पाठ्यक्रम शिक्षाका दर्शनको लक्ष्य प्राप्त गर्ने साधन हो। यसले आफै साध्य नभई साध्यमा पुग्ने साधनका रूपमा सामान्यतः शिक्षाको प्रवृत्ति तथा दर्शनमा हुने परिवर्तनलाई अनुसरण र प्रतिबिम्बन गर्दछ। जे माइनरका अनुसार साथीहरू राम्रोसँग तपाईँ टिपोट गर्दै गर्नु होला कि यदि तपाईँसँग बुक छैन भने टिपोट गर्नुहुन्छ के हुन्छ तपाईँहरूलाई पछि इक्जामको तयारीसम्म चाहिँ एकदमै सहयोग पुर्याउनु छ। समसामयिक
आवश्यकता र भावी चुनौतीको सहज सामना गर्न सक्ने योग्यता र क्षमता सिकारुमा विकसित गर्न बनाइएको शैक्षिक योजना नै पाठ्यक्रम हो। यसमा उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन जस्ता विषयमा स्पष्ट दिग्दर्शन दिएको हुन्छ। अझ भन्नुपर्दा पाठ्यक्रममा निम्न बुँदाहरूको निर्देशन गरिएको हुन्छ, जस्तै कि सिकाइ आवश्यकता निर्धारण, सिपाई पृष्ठभूमि, उमेर, तह, स्तर, समयावधि, सिकाइ प्रविधि के कति छ त्यसका आधारमा उद्देश्यहरूको किटान गर्न, उद्देश्य केन्द्रित विषयवस्तु निर्धारण गर्न, शिक्षण सामग्री, शिक्षण विधि र शिक्षण क्रियाकलाप निर्धारण, मूल्याङ्कन व्यवस्था तथा निर्धारण। अब रहेको छ पाठ्यक्रमको परिचय। यदि महत्त्वपूर्ण छ टिप्पणी गर्नुहोला। पाठ्यक्रमको परिचय: भाषा भनेको कुनै पनि व्यक्तिले आफ्ना कुरा अरू समक्ष राख्ने र अरूले व्यक्त गरेका कुरा ग्रहण गर्ने सशक्त माध्यम हो। यसलाई मानवीय सम्प्रेषणको माध्यम पनि भनिन्छ। ज्ञान, विज्ञान, दर्शन, कला, संस्कृति, सिप, कौशल, सभ्यता, संस्कार, मूल्य, मान्यता आदिको संरक्षक तथा संवर्धकको स्रोत हो। भाषा यादृच्छिकताको माध्यम हो। भौगोलिक, सामाजिक, क्षेत्रीयता, राष्ट्रियता, धार्मिकता, व्यावसायिकता, व्यक्तित्वका कारण फरक हुन्छन्। विद्यार्थीको भाषिक सिपको चौतर्फी विकासको उद्देश्य राखेर शिक्षक तथा सिकाइले मार्गदर्शन, नियन्त्रण र निर्देशन गर्ने गरी निर्मित बृहत योजना पाठ्यक्रम हो। व्यक्ति, समाज र राष्ट्रका आवश्यकता पूरा गर्ने गरी साधारण र विशिष्ट उद्देश्यहरू सूचीकरण गरिएको भाषिक र भाषेतर पाठ्य वस्तुहरूको छनौट गरी स्तरीकरण गरिएको, तिनीहरूको क्षेत्र र क्रम, प्रस्तुति क्रम, विधि र मूल्याङ्कनका उपायहरू समेत सूचीकृत गरिएको बृहत योजना भाषा पाठ्यक्रम हो। भाषिक सिप अभिव्यक्ति गर्ने अभिष्ट रहेको छ। यसमा सिकारुको बोध, क्षमता र अभिवृद्धि क्षमता विकास गर्ने उद्देश्य राखी विधागत विविधतामा जोड दिएको छ। त्यस्तै गरी सिकाइमा पूर्णता प्रदान गर्न प्रशस्त अभ्यास र अभिवृद्धिमा पनि जोड दिएको हुन्छ। यसका साथै सिकारुका भाषिक सिप विकास निम्ति गर्नुपर्ने सम्पूर्ण कार्यकलापलाई मार्गनिर्देशन, नियन्त्रण र निर्देशन गरिएको पाठ्यक्रम भाषा पाठ्यक्रम हो। भाषा पाठ्यक्रमको मुख्य उद्देश्य नै विषयवस्तुजन्य ज्ञानभन्दा भाषिक विषयजन्य ज्ञानलाई साधनको रूपमा स्वीकार छ। निष्कर्षमा भन्नुपर्दा भाषा सिकाइ उद्देश्य पूरा गर्न भाषा शिक्षणको गोरोटो वा मार्ग नै भाषा पाठ्यक्रम हो। सिकारु भाषा सिकाउने कक्षा कोठाहरू यसका आधार छन् भने उद्देश्यहरू, विषयवस्तु, शिक्षण प्रक्रिया, मूल्याङ्कन प्रक्रिया यसका मुख्य अङ्गहरू भएकोले तिनीहरूको चर्चा गरिएको छ। पहिलो छ उद्देश्यको बारेमा, त्यसपछि शिक्षण प्रक्रियाको बारेमा, मूल्याङ्कनको बारेमा। है साथीहरू, पहिला हामीले उद्देश्यको बारेमा राम्रोसँग बुझौँ। उद्देश्यहरू भाषिक सिपसँग सम्बन्धित श्रवण कला, वाचन कला, पठन कला र लेखन कलासँग सम्बन्धित भाषा पाठ्यक्रमको उद्देश्य रहन्छ। यसमा भाषा प्रमुख र विषयवस्तु गौण हुन्छ। भाषा पाठ्यक्रमका उद्देश्यहरू प्रयोजनपरक भाषिक सिप सम्वर्धन सम्बन्धित हुन्छ, अर्थात् के सिकाउने, किन सिकाउनेसँग उद्देश्य सम्बन्धित हुन्छ। फेरि विषयवस्तु, शिक्षण प्रक्रिया, शैक्षिक सामग्री र मूल्याङ्कन प्रक्रिया पनि उद्देश्यबाट निर्देशित हुन्छ। विद्यार्थीको आवश्यकता, रुचि, क्षमता, उमेर, तह, समयावधि ख्याल गरी भाषा पाठ्यक्रमका उद्देश्य निर्धारण गरिएको हुन्छ। अब रहेको छ विषयवस्तु। उद्देश्य पछिका भाषा पाठ्यक्रमको दोस्रो अङ्ग हो विषयवस्तु। यो विषयवस्तु पूरा गर्न छनौट र स्तरण गरी तय गरिएको हुन्छ। कुन उद्देश्यका लागि के सिकाउने भन्ने कुरा प्रश्न पर्दछ भने यसबाट यतिसम्म पढाउने भन्ने कुरा पनि प्रश्निने हुँदा केन्द्रित विषयवस्तुको छनौट सीमा निर्धारण भाषा पाठ्यक्रममा गरिन्छ। यसका साथै विद्यार्थीका आवश्यकता,
रुचि, क्षमता, स्तर, समावधि आदिलाई ख्याल गरी सरलदेखि जटिल विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरी विविध क्षेत्रबाट विषयवस्तु लिएको हुन्छ। उक्त विषयवस्तुलाई प्रयोजनपरक भाषिक ज्ञान र सिप सम्बद्ध बनाएर सरलदेखि जटिलताको क्रममा स्तरण गरेको राखिन्छ। विविध क्षेत्रबाट समेटिएका विषयवस्तु कथा, कविता, निबन्ध, जीवनी आदि विधामा प्रस्तुत गरिएको हुन्छ। भाषा पाठ्यक्रममा पहिलो भाषी, दोस्रो भाषी र विदेशी भाषी विद्यार्थीहरूका लागि अलग पाठ्यक्रम तयार गरिन्छ। गमा रहेको छ शिक्षण सामग्री। भाषा पाठ्यक्रमको अङ्गभित्र शिक्षण सामग्री पनि पर्दछ। यो शिक्षण सामग्रीको पुरा अङ्ग हो, अर्थात् शिक्षण प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाई शिक्षण बढीलाई उपलब्धिमूलक शिक्षण सामग्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षण सामग्री शिक्षण प्रक्रियासँग अन्वयित गरेर प्रयोगमा ल्याउन सकिन्छ। फेरि विषयवस्तुलाई उद्देश्य अनुरूप बनाउन शिक्षण विधि, प्रविधि र सामग्रीको सामान्यताको आवश्यकता शिक्षण प्रक्रियामा हुने हुँदा भाषा पाठ्यक्रममा कुन पाठ्यवस्तुलाई कुन सामग्री प्रयोग गर्ने भन्ने कुरा स्पष्ट निर्देशन गरिएको हुन्छ। यसकारण श्रव्य दृश्य, मौखिक तथा स्पष्ट सामग्री, प्रयोगात्मक सामग्री, पूरक सामग्री, सन्दर्भ सामग्री आदि निर्दिष्ट गरिएको हुन्छ। अब रहेको छ शिक्षण प्रक्रिया। उद्देश्य पुरा गर्न विषयवस्तु तय गरिन्छ र ती विषयवस्तुलाई कसरी अध्ययन गर्ने, अध्यापन गर्ने भन्ने कुराको तौर तरिका नै शिक्षण प्रक्रिया हो। शिक्षण प्रक्रियाबाट सिकाइ प्रभावकारी हुने नहुने स्पष्ट हुन्छ। शिक्षण प्रक्रियाले नै सिकाइ सरल, प्रभावकारी र अपेक्षित पुरा हुने निश्चित हुन्छ। यसभित्र शिक्षण विधि र प्रविधिहरू के कस्ता प्रयोग गर्ने भन्ने कुरा उल्लेखित हुन्छ। भाषा पाठ्यक्रमका प्रक्रिया वा विधिहरू भाषिक सिप विकास हुन अभ्यास र पुनरावृत्तिमा आधारित हुन्छन्। भाषा पाठ्यक्रमका क्रियाकलाप अभिनयात्मक, अभ्यासात्मक, आवृत्तिमूलक, खोजमूलक, हेतुबोधात्मक आदि हुन्छन्। यसमा श्रव्य दृश्य, स्पर्श, मौखिक र यान्त्रिक आदि विभिन्न सामग्रीहरूको निर्देशन गरिएको हुन्छ। जस्तै दृश्य सामग्रीमा शब्दपत्ती, तालिका चार्ट, पेपर आदि। अब रहेको छ पाँचौँमा मूल्याङ्कन। सिकाइ उपलब्धिमूलक भए नभएको लेखाजोखा गर्ने माध्यम मूल्याङ्कन हो। यो निरन्तर हुनुपर्छ। के मूल्याङ्कन यसैबाट विषयवस्तु र तिनका शिक्षण प्रक्रिया कतिको प्रभावकारी भए, नभएको अपेक्षित सफलता भए नभएको थाहा हुन्छ। यसैबाट सुधारात्मक विधि अपनाउनु पर्ने, नपर्ने, परिमार्जन गर्नुपर्ने, नपर्ने आदि कुराको टुङ्गो लाग्छ। फेरि यसबाट पाठ्यवस्तु, पठन पाठन गतिविधि, सामग्रीगत प्रभावकारिता, उद्देश्यगत व्यवहारकारिता र स्तरयुक्त आदिको समेत मूल्याङ्कन भई सिङ्गो भाषा पाठ्यक्रममा पृष्ठपोषण हुने हुँदा यो भाषा पाठ्यक्रमको अन्तिम चरण र अन्त्य महत्त्वपूर्ण चरण हो मूल्याङ्कन। यसमा मूल्याङ्कनका लागि निर्णयात्मक, सङ्कलनात्मक, निदानात्मक, समसामयिक मूल्याङ्कन छन्। त्यसैले भाषा पाठ्यक्रमका भाषिक सिप उपलब्धिमूलक बनाउन के कस्तो मूल्याङ्कन अपनाउने हो उक्त कुराको निर्देश गरिएको हुन्छ। यसरी अन्य विषयका पाठ्यक्रमले विषयवस्तुको ज्ञानलाई प्राप्त गर्ने उद्देश्य राखेको हुन्छ भने भाषा पाठ्यक्रमले भाषिक सिप हासिल गर्ने कुरालाई विशेष महत्त्व दिन्छ। यसले विषयवस्तुजन्य ज्ञानलाई साधनको रूपमा लिन्छ र त्यस साधनद्वारा भाषिक सिप प्रदान अथवा प्राप्त गराउने कुरालाई मुख्य साध्य बनाउँछ। पाठ्यक्रम व्यापक हुन्छ। यसभित्र शिक्षाका उद्देश्यदेखि लिएर तहगत, कक्षागत र विषयगत उद्देश्य, विषयवस्तु र त्यसको क्षेत्र र क्रम,
पाठ्यवस्तु अनुरूपको समयभार र अङ्कभार शिक्षण प्रक्रिया र मूल्याङ्कन प्रक्रिया जस्ता स्तम्भ राखिएका हुन्छन्। यसका साथै विविध सूचनात्मक सामग्री पनि आवश्यकता अनुसार पाठ्यक्रममा समाविष्ट हुन्छन्। यो सम्बन्धी विषय शिक्षणको आवश्यकता विश्लेषण गरी शिक्षाविद, विषयविद, विषय शिक्षक, अभिभावक आदिका सहभागिता विचार विमर्श गरी तयार गरिन्छ। फेरि राष्ट्रिय लगानी सामाजिक, सांस्कृतिक, धार्मिक, वैज्ञानिक आदि वस्तुस्थिति सिकाइ सिद्धान्त, शिक्षण पद्धति र विविध नवीन खोज, अन्वेषण, आविष्कार तथा दार्शनिक व्यवहारिक सन्दर्भ आदिको विश्लेषण र सार समष्टिगत आधारमा पाठ्यक्रमको निर्धारण गरिन्छ। यो शिक्षण सिकाइ प्रक्रिया र सन्दर्भ प्रस्तुत गर्न व्यापक दस्तावेज हो। अब रहेको छ पाठ्यसूचीको बारेमा। पाठ्यसूची पढाइने कुराहरूको समष्टि हो। पाठ्यक्रमका प्रकार र उद्देश्य अनुरूप तय गरिएका विषयवस्तु वा पाठ्यवस्तु अनुरूप पाठ्यसूची रहेको हुन्छ। यो पाठ्यक्रमका उद्देश्य, अपेक्षा र सीमाभित्र बाँधिएर विषयवस्तुको सिलसिलाबद्ध प्रस्तुतिमा रहन्छ। कुन र कस्ता पाठ्यवस्तु शिक्षण गर्ने भन्ने कुराको क्रमबद्ध प्रस्तुतिलाई पाठ्यसूची भन्न सकिन्छ। जस्तै पाठ्यक्रम संरचनात्मक प्रकृतिको छ भने त्यही बमोजिम पाठ्यसूचीभित्र ध्वनि उच्चारणदेखि लिएर लिपि, वर्णन, रूप, शब्द, पदावली, उपवाक्य, वाक्य र सङ्कथनसम्मका विभिन्न पाठ्यवस्तु क्रमबद्ध रूपमा प्रस्तुत गरिएको हुन्छ। अर्थात् पाठ्यक्रम सामान्य, विशेष, संरचनात्मक कुन पद्धतिको छ त्यही बमोजिम उद्देश्य पुरा हुने खालका पाठ्यवस्तुको क्रमबद्ध प्रस्तुति पाठ्यसूचीमा हुन्छ। यो स्वयंमा पाठ्यक्रम नभएर पाठ्यक्रमको अपेक्षा पुरा गर्न सहयोगार्थ आउने पाठ्यक्रमकै आंशिक कुरा मात्र हो। पाठ्यक्रमले निर्देशित गरेका विषयवस्तुहरूको विस्तृत मात्र हो। यो सरलदेखि जटिलताको शिक्षण क्रममा मनोवैज्ञानिक स्तरमा बाँधिएको हुन्छ। अर्थात् अनुक्रममा पाठ्यसूची रहेको हुन्छ। अब रहेको छ पाठ्यांशको बारेमा। यो पाठ्यक्रमकै आंशिक तर एकदमै महत्त्वपूर्ण अंश हो पाठ्यांश। पाठ्यसूची अनुरूपका विषयवस्तुलाई विद्यार्थीहरूका तह, उमेर, क्षमता, रुचि र सिकाइ प्रवृत्ति अनुरूप ढालेर विभिन्न विधाका रूपमा परिणत गरी सीमाङ्कन गर्न र व्यवहारिक उपयोगमा ल्याएर शुष्कीय बनाउने आङ्गिक प्रयास गर्नु चाहिँ पाठ्यांश हो। यसको मुख्य काम भनेको नै पाठ्यक्रममा निर्देशित प्रक्रिया अनुरूप स्तरयुक्त अभ्यास सामग्री प्रस्तुत गर्नु हो। त्यसैले यसको प्रस्तुत अभ्यास सामग्री प्रस्तुत पुस्तकारको रूपमा हुन्छ। यसले पाठ्यक्रम र पाठ्यसूचीका वस्तुलाई आधिकारिक सामग्रीका रूपमा विस्तृतीकरण र सीमाङ्कन गर्दछ। त्यसकारण पाठ्यसूची पाठ्यांश पाठ्यक्रमकै पूरक अथवा सहयोगी अङ्गका रूपमा रहन्छ। पाठ्यक्रम सिद्धान्त र दार्शनिकतामा अडिएको हुन्छ भने पाठ्यसूची र पाठ्यांश पाठ्यक्रमलाई शिक्षणीय र व्यावहारिकतामा ढालेर उपलब्धिमूलक उद्देश्य हासिल गराउन प्रमुख भूमिका निर्वाह गरेको हुन्छ। विद्यार्थी साथीभाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। तपाईँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अवस्थित हुनुहोला। भिडियो मन परे हौसला थपेर लाइक अवश्य नै गर्नुहोला। तपाईँलाई अन्य टपिकको भिडियो आवश्यक रहेको खण्डमा तपाईँ त्यस टपिकको नाम यस भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। हवस्, थ्याङ्क्स अ लट फर वाचिङ दिस भिडियो।